अब यति राम्री छिन्, यति राम्रो केटीलाई ल है भनेर मन पर्दैन होला। मन पर्यो भने मलाई चाहिँ सजिलो लाग्छ उसँग काम गर्नलाई। हाँसी देऊ गाई देऊ मुटु भरि छाई देऊ माया गर्छु भन्न पनि एक फेर आई देऊ हो माया गर्छु भन्न पनि एक फेर आई देऊ। गरेटो the best consultancy to study in Canada from Nepal. अब काम गरिराखेको हुन्छ, काम गरिराख्दाखेरि कुनै काममा कुनै पेयर दर्शकलाई मनपर्छ, कुनै पेयर दर्शकलाई ठिक ठिकै सुहायो भन्ने फिल हुन्छ, तर हामीले काम गर्ने बेलामा चाहिँ हामीले 100% नै त्यो जोसँग काम गर्दैछौँ, जो को एक्टरसँग काम गर्दैछौँ उहाँहरूसँग चाहिँ जोडी सुहाओस् भन्ने नै सोचेर काम गरिन्छ। त्यो अनुसारको बोन्डिङ हामीले मिलाएरै काम गरिन्छ जस्तो लाग्छ। अब यति राम्री छिन्, यति राम्रो केटीलाई ल है भनेर मन पर्दैन होला। मन पर्यो भने मलाई चाहिँ सजिलो लाग्छ उसँग काम गर्नलाई। अब त्यो एउटा केमिस्ट्री देखिन्छ, त्यो भएर चाहिँ मन पराउनुहुन्छ। मैले भने नि यति राम्रो केटीलाई लगेर अहिले लग्यो भन्ने हुन्छ कि अरू त्यस्तो केही पनि छ। उहाँहरू दुईजना चाहिँ आउनुभएको थिएन, तर म त्यही कल्पना होइन त्यो कल्पनामा खोजीमा चाहिँ थिएँ। त्यही खोजीको सिलसिलामा मैले अघि भने नि जो उहाँ वरिष्ठ गीतकार हुनुहुन्छ यहाँ आएर भन्नुभयो चिन्तामणि सर, उहाँले चाहिँ उहाँसँग मैले कुरा गरेँ। मेरो चाहिँ यस्तो खालको एउटा थिम छ, यसको लागि चाहिँ सुहाउने जोडी को हुनुहुन्छ होला भनेर उहाँ भन्दा उहाँले नै उहाँहरूको नाम दिनुभयो। जब त्यो सुटिङमा चाहिँ म जाँदा म एकदमै खुसी भएको थिएँ कि त्यो जोडी देख्दा चाहिँ कता कता मै आफैलाई पाएको जस्तो अनुभव भएको थियो मलाई। के थियो भने अलिकति थोरै म भूमिका पनि माछु। यो जोडीलाई मैले करिब 5-7 भिडियोमा प्रयोग गरिसकेको छु। गरिमा बहिनीको त 10 भिडियो हो यो मेरो होइन। के छ भने अहिले बजारमा हामीले बजारलाई कसरी हेर्छौँ भन्दा नि बजारले के खोजिरहेछ, के को आर्टिस्टलाई खोजिरहेछ के बजारले हो। अहिले बजार हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ अहिले गरिमा र प्रभात भाइको बजार छ कि अहिले। त्यस कारणले यो प्रभात भाइ कति कहाँ सुटिङमा हुँदा, गरिमा बहिनी कता फिल्म सुटिङ हुँदा पनि मैले कतिपय भिडियोमा वेट गरेर समय चाहिँ वेट गरेर उहाँलाई वेट गरेर पनि भिडियोमा लिइरहेको छु कि। त्यसले गर्दाखेरि बजार कतातिर गएको छ त्यो हो। र अनि के छ भने यो हामीले गाना सुनिसकेपछि जब मलाई चिन्तामणि सरले अब म्यामसँग भेटघाट गराउनु भयो, गाना सुने मैले अन द स्पटै गरिमा बहिनी त्यहीँ हामी त्यहीँ डिसाइड गरेर त्यहीँबाट म्याडमकै अगाडि सरको अगाडि गरिमा बहिनीलाई फोन गरेर टाइम लिएको। उनको चाहिँ यो फिल्म चलिरहेको थियो, त्यो टाइममा चल्ने अवस्थामा थियो। त्यसले गर्दाखेरि बल्ल बल्ल एक दिन सुटिङ सारेर भए पनि समय मिलाएर गरे। हामीले के छ भने हाम्रो मेरो दिमागमा चाहिँ खास गरी के परिकल्पना आउँछ भने को क्यारेक्टरलाई यस्तो किसिमको भूमिका दियो भने राम्रोसँग निभाउँछन् भन्ने हिसाबले त्यो सोच हुन्छ हामीलाई। किनभने यो गीतकारहरूले गीतकारज्यूले गीत लेख्नुहुन्छ, सङ्गीतकारले सङ्गीत भर्नुहुन्छ, अनि जब भिडियोको कुरा आउँछ नि यदि भिडियोमा सानो इरर भयो सानो मिस्टेक भयो भने त्यो गीत सङ्गीत सबै मर्छ के। त्यस कारणले डाइरेक्टरको भूमिका कस्तो हुन्छ भन्दा त्यो गीतलाई अझ माथि उठाउनुपर्छ है, किनभने अब त भिडियोको माध्यमबाट चाल्ने। त्यही भएर सर्जकलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ, दर्शकले मन पराउने भनेको त यस्तै आर्टिस्टहरूलाई लिएर। र फेरि गरिमा बहिनीको अर्को राम्रो पक्ष के भन्दा र भाइको एकदम कस्तो छ भने आफ्नो चिज हो, काम गरिसकेपछि त्यो चिजलाई कसरी प्रमोसन गर्नुपर्छ के, त्यो प्रमोसनमा पनि एक नम्बर गरिमा बहिनीको चाहिँ बानी छ। त्यो बानीले गर्दा म मात्रै होइन, म लगायत धेरै निर्देशकहरूको मतलब आँखामा पर्न सफल हुन्छ यी जोडीहरू होइन। उनको यसो छ, उनले पारिश्रमिक लिनु स्वाभाविक पनि हो, म यताएर जान्छु। किनभने कोही कला हामी चाहिँ धेरै कलाकार झन् नै, मेरो त 500-600 म्युजिक भिडियो बनिसक्यो, म 22 वर्षदेखि यही लाइनमा छु होइन। नेपालको टप कलाकारहरू सबैसँग काम गरिसकेको छु मैले। के छ भने यिनी एउटा नेपाली सिने जगतको नक्षत्र भन्छु मैले, यो मैले प्रेस सामु बने पनि होइन, म सब जहाँ भन्दाखेरि पनि भन्छु। किनभने हामीले कलाकारको एउटा बानी स्वभाव
र कार्यशैली हेरिरहेको हुन्छ कि यिनलाई पैसा तिर्नलाई मलाई चाहिँ चित्त दुख्दै दुख्दैन किनभने अरू कलाकारलाई चाहिँ पैसा तिर्दा कहीँ कहीँ एकदम चित्त पनि दुख्छ कि अब त्यो गरिमालाई जसले लिनुहुन्छ सायद उहाँहरूले जति पैसा तपाईँले भन्नुभयो नि 150,000 एक लाख दिँदाखेरि पनि चित्त दुख्दैन किनभने उनको मेहनत परिश्रम त्यो भिडियो मेकिङ पछि भिडियो रिलिज पछिको प्रमोसनको पार्ट पनि ठुलो छ नि